नमस्कार र स्वागत छ किताब बोल्छ युट्युब च्यानलमा। यो च्यानल शब्दहरू पढ्न नभई महसुस गर्न बनाइएको हो। यहाँ किताबहरू केवल अक्षर होइनन्, यहाँ किताबहरू बोल्छन् तपाईको दिमागसँग, तपाईको जीवनसँग र तपाईको सोचसँग। यदि तपाई जीवनबाट अलि थाक्नु भएको छ, यदि तपाईलाई लाग्छ सबैलाई खुसी पार्न खोज्दा म आफै हराउँदैछु, यदि तपाई सोच्नुहुन्छ किन म सानो कुरामा पनि अति धेरै चिन्ता गर्छु भने आजको यो अडियो बुक तपाईको लागि नै हो। साँचो कुरा सुनौ। तपाईको समस्या यो होइन कि तपाईलाई जीवनमा समस्या छन्। तपाईको समस्या यो हो कि तपाई सबै कुरालाई समस्या ठान्नुहुन्छ। तपाई सबैको एक्सपेक्टेशन पूरा गर्न खोज्नुहुन्छ, सबैको अप्रुभल चाहनुहुन्छ, सबै कुरा पर्फेक्ट बनाउन चाहनुहुन्छ र यही कारण तपाई थाक्नु भएको छ। तपाई फ्रस्ट्रेटेड हुनुहुन्छ, तपाई मेन्टली एक्जस्टेड हुनुहुन्छ। आजको किताबले तपाईलाई सिकाउँछ सबै कुरा केयर गर्नु पर्दैन, सबै कुरा इम्पोर्टेन्ट हुँदैन र सबै कुरा तपाईको रिस्पोन्सिबिलिटी होइन। आज हामी जुन किताबको कुरा गर्दैछौं त्यो कुनै मोटिभेशनल फेरी टेल होइन। यो किताबले तपाईलाई सधैँ पोजिटिभ बन भन्ने झुटो सपना भेज्दैन। यो किताब ब्लन्ट छ, कहिलेकाहीँ असहज लाग्छ र यही कारणले यो किताब पावरफुल छ। यो किताब लेखिएको हो एक लेखकद्वारा जसले आफै धेरै गल्ती गरे, धेरै फेल भए, धेरै कन्फ्युज्ड भए र त्यसैबाट जीवन बुझ्न थाले। यो किताबको मूल सन्देश एक वाक्यमा यस्तो छ: जीवन सुधार्न सबै कुरामा ध्यान नदेऊ, केही कुरालाई मात्र महत्व देऊ। अब ध्यान दिनुहोस्, यो अडियो बुक कुनै पनि ओरिजिनल च्याप्टर कपी गरिएको होइन। यो उक्त किताबका वितालहरूबाट प्रेरित भएर मानिसले मानिसका लागि लेखिएको एक ओरिजिनल न्यारेसन हो। अब सुरु गरौं अडियो बुकको पहिलो अध्याय। अध्याय 1। किन हामी बेकार कुरामा यति धेरै ध्यान दिन्छौं? मानिसको दिमाग एकदमै अनौठो हुन्छ। हामीसँग सोच्ने शक्ति छ, कल्पना गर्ने शक्ति छ, भविष्यको चिन्ता गर्ने शक्ति छ, तर यही शक्ति हाम्रो सबैभन्दा ठूलो समस्या पनि हो। हामी यस्तो कुरामा पनि दुखी हुन्छौं जुन अझै भएको छैन। हामी यस्तो कुरामा पनि डराउँछौं जुन कहिल्यै नहुन सक्छ। किन? किनभने हामीले सिकेका छौं सबै कुरा केयर गर्नुपर्छ। बचपनदेखि नै हामीलाई भनियो अरूले के भन्लान्, सोसाइटीले के सोच्छ, तिमी सफल देखिनुपर्छ, तिमी पर्फेक्ट हुनुपर्छ र बिस्तारै हामीले एउटा झुटो रूल बनायौं। यदि म सबै कुरा ठिक गरेन भने म ठिक मान्छे होइन। तर सत्य के हो भने सबै कुरा ठिक गर्नु असम्भव छ। अध्याय 2। केयर गर्ने क्षमता सीमित हुन्छ। तपाईको मोबाइलको ब्याट्री जस्तै तपाईको केयर गर्ने क्षमता पनि सीमित हुन्छ। यदि तपाई दिनभर सबै नोटिफिकेशन खोल्नुहुन्छ भने ब्याट्री छिटै सकिन्छ। ठीक त्यस्तै यदि तपाई सबैको ओपिनियन, सबैको जजमेन्ट, सबैको एक्सपेक्टेशन मनमा राख्नुहुन्छ भने तपाईको मेन्टल एनर्जी छिटै सकिन्छ। त्यसपछि तपाई भन्नुहुन्छ म मोटिभेशन फिल गरिरहेको छैन, म डिप्रेस जस्तो लाग्छ, म केही गर्न सक्दिन। तर समस्या मोटिभेशन होइन, समस्या मिसप्लेस्ड केयर हो। तपाई गलत कुरामा धेरै केयर गर्दै हुनुहुन्छ। अध्याय 3। नट गिभिङ अ फक भनेको केयरलेस हुनु होइन। यहाँ धेरैले गल्ती बुझ्छन्। नट गिभिङ अ फक भनेको सबै कुरा इग्नोर गर्नु होइन, जिम्मेवारीबाट भाग्नु होइन, रूड हुनु होइन। यसको अर्थ हो सही कुरालाई मात्र केयर गर्नु। उदाहरणका लागि तपाई आफ्नो परिवारलाई केयर गर्नुहुन्छ, तपाई आफ्नो क्यारेक्टरलाई केयर गर्नुहुन्छ, तपाई आफ्नो ग्रोथलाई केयर गर्नुहुन्छ। तर र्यान्डम मान्छेको कमेन्ट, बेकार कम्प्यारिजन, सबैलाई इम्प्रेस गर्ने प्रेशर, यी कुरालाई छोड्न सिक्नुपर्छ। अध्याय 4। पेन बिना ग्रोथ हुँदैन। हामी सबै पेनबाट भाग्न चाहन्छौं। हामी चाहन्छौं सफलता पेन बिना आओस्, कन्फिडेन्स स्ट्रगल बिना आओस्, रिस्पेक्ट स्याक्रिफाइस बिना आओस्। तर जीवन यस्तो काम गर्दैन। हरेक भ्यालुएबल कुराको मूल्य हुन्छ र त्यो मूल्य अक्सर पेन नै हुन्छ। तपाई कुन पेन रोज्नुहुन्छ त्यसले नै तपाईको भविष्य तय गर्छ। डिसिप्लिनको पेन वा रिग्रेटको पेन, ट्रुथ बोल्ने पेन वा फेक भएर बाँच्ने पेन। अध्याय 5। तपाई स्पेशल हुनुहुन्न र यो राम्रो कुरा हो। हामीलाई सधैँ भनियो तिमी स्पेशल छौ, तिमी युनिक छौ, तिमी अरूभन्दा फरक छौ। यो सुन्दा राम्रो लाग्छ, तर यसले एउटा समस्या बनायो। हामीले सोचेका छौं मसँग स्पेशल ट्रिटमेन्ट हुनुपर्छ, म फेल हुनु हुँदैन, म स्ट्रगल गर्नु हुँदैन। तर सत्य के हो भने तपाई पनि अरू जस्तै मानिस हो। तपाई फेल गर्नुहुन्छ, तपाई गल्ती गर्नुहुन्छ, तपाई कन्फ्युज्ड हुनुहुन्छ र यही एक्सेप्ट गरेपछि जीवन हलुका हुन्छ।
जब तपाईँ आफूलाई भगवान सम्झन छोड्नुहुन्छ तब मात्र तपाईँ शान्ति पाउनुहुन्छ। अध्याय 6 सक्सेसको गलत डेफिनेसन। समस्या सक्सेस होइन, समस्या सक्सेसलाई हामीले गलत तरिकाले बुझ्नु हो। हामी सोच्दछौं धेरै पैसा भनेको सक्सेस, धेरै फलोवर भनेको सक्सेस, सबैले प्रेज गर्नु भनेको सक्सेस। तर यी सबै बाहिरी मेजरमेन्ट हुन्। बाहिरबाट हेर्दा मान्छे सफल देखिन सक्छ, तर भित्रबाट खोक्रो हुन सक्छ। साँचो सक्सेस भनेको के हो? साँचो सक्सेस भनेको राति सिरानीमा टाउको राख्दा मन शान्त हुनु हो। साँचो सक्सेस भनेको आफ्नै मूल्य भ्याल्युज अनुसार बाँच्न सक्नु हो। यदि तपाईँ अरूको डेफिनेसन अनुसार सफल बन्न खोज्नुहुन्छ भने तपाईँ कहिल्यै स्याटिस्फाइड हुनुहुन्न, किनभने त्यो दौडको अन्त्य नै हुँदैन। अध्याय 7 सोशल मिडियाले हाम्रो दिमाग कसरी बिगार्छ। आजको संसारमा हामी दुखी हुनुको एउटा ठूलो कारण छ कम्प्यारिजन। सोशल मिडिया खोल्नुहोस्, सबै खुशी देखिन्छन्, सबै सफल देखिन्छन्, सबै पर्फेक्ट देखिन्छन्। तर तपाईले एक कुरा बुझ्नुपर्छ, सोशल मिडिया मान्छेको हाइलाइट रिल हो, पूरा फिल्म होइन। मान्छे आफ्नो फेलियर देखाउँदैन, आफ्नो इन्सेक्युरिटी देखाउँदैन, आफ्नो स्ट्रगल देखाउँदैन, र तपाईँ आफ्नो बिहाइन्ड द सिन्स अरूको हाइलाइटसँग कम्पेयर गर्नुहुन्छ। यही हो सेल्फ डिस्ट्रक्सनको सूत्र। नट गिभिङ अ फक भनेको सबैलाई अनफलो गर्नु होइन, तर आफूलाई याद गराउनु हो यो रियल लाइफ होइन। अध्याय 18 रिस्पोन्सिबिलिटी। साँचो शक्ति यही छ। यहाँ एउटा कड़ुवा सत्य छ, तपाईको जीवनमा जे भइरहेको छ त्यसको जिम्मेवारी अन्ततः तपाईको हो। यो सुन्दा अलि अनफेयर लाग्न सक्छ, मेरो गल्ती थिएन, परिस्थिति खराब थियो, अरूले धोका दिए, यी कुरा सत्य हुन सक्छन्। तर जिम्मेवारी लिनु भनेको दोष स्वीकार गर्नु मात्र होइन। जिम्मेवारी लिनु भनेको अब म के गर्छु भन्ने प्रश्न सोध्नु हो। जबसम्म तपाईँ जिम्मेवारीबाट भाग्नुहुन्छ तबसम्म तपाईँ पावरलेस हुनुहुन्छ। जुन दिन तपाईँ भन्नुहुन्छ यो मेरो जीवन हो, त्यो दिनदेखि तपाईँ बलियो बन्न थाल्नुहुन्छ। अध्याय 9 मिनिङ बिना ह्याप्पिनेस हुँदैन। हामी सबै खुशी हुन चाहन्छौं, तर खुशी गोल होइन, खुशी साइड इफेक्ट हो, मिनिङफुल जीवनको साइड इफेक्ट। यदि तपाईको जीवनमा कुनै अर्थ छैन भने सानो समस्या पनि ठूलो दुःख बन्छ, तर यदि तपाईको जीवनमा स्पष्ट अर्थ छ भने ठूलो दुःख पनि सहन सकिन्छ। आफूलाई सोध्नुहोस्, म केका लागि दुःख सहन तयार छु? त्यही प्रश्नको उत्तरमै तपाईको मिनिङ लुकेको हुन्छ। अध्याय 10 भ्याल्यु छनोट नगरेसम्म जीवन गडबड हुन्छ। सबै कुरा इम्पोर्टेन्ट छैन, तर तपाईले के इम्पोर्टेन्ट हो छनोट गर्नै पर्छ। यदि तपाईले आफ्नो भ्याल्यु आफै डिफाइन गर्नु भएन भने समाजले तपाईका लागि डिफाइन गरिदिन्छ, र समाजको भ्याल्यु अक्सर सुपरफिशियल हुन्छ। साँचो भ्याल्यु भित्रबाट आउँछ, इमानदारी, जिम्मेवारी, साहस, सिक्ने इच्छा। यी भ्याल्युमा जति फोकस गर्नुहुन्छ उति जीवन सरल बन्छ। अध्याय 11 फेलियर मित्र हो, शत्रु होइन। हामी फेलियरदेखि डराउँछौं किनभने फेलियरले हाम्रो इगो तोड्छ, तर फेलियर बिना ग्रोथ हुँदैन। फेलियरले तपाईलाई सिकाउँछ तपाई को हुनुहुन्न, र यही थाहा पाउनु अगाडि बढ्नेको पहिलो पाइला हो। नट गिभिङ अ फक भनेको फेल हुँदा लाज नमानेर फेलबाट सिक्नु हो। अध्याय 12 डेथको सम्झनाले जीवन बदल्छ। यो अलि गहिरो कुरा हो। एक दिन तपाई मर्नुहुन्छ, म पनि मर्छु, सबै मर्छन्। यो डरलाग्दो होइन, यो क्ल्यारिटी दिने कुरा हो। जब तपाई यो स्वीकार गर्नुहुन्छ तब तपाई फजुल कुरामा केयर गर्न छोड्नुहुन्छ। त्यसपछि तपाई सोध्नुहुन्छ यो कुरा मेरो सीमित जीवनका लागि साच्चै इम्पोर्टेन्ट छ? यदि छैन भने छोडिदिनुहोस्। यही हो नट गिभिङ अ फकको असल अर्थ। अब हामी यो अडियो बुकको अलि गहिरो तहमा प्रवेश गर्दैछौं। यहाँ सबै कुरा जोडिन्छ, यहाँ जीवनको फिल्टर स्पष्ट हुन्छ। अध्याय 23 रिलेशनशिप्समा बाउन्ड्री किन आवश्यक छ? धेरै मानिस अरूलाई खुशी पार्ने क्रममा आफूलाई बिर्सिन्छन्। उनीहरू नो भन्न सक्दैनन्, आफ्नो लिमिट देखाउन डराउँछन्, र पछि थाक्छन्, रिसाउँछन्, र सम्बन्ध बिग्रिन्छ। बाउन्ड्री भनेको अरूलाई टाढा धकेल्नु होइन, बाउन्ड्री भनेको आफ्नो सम्मान गर्नु हो। जब तपाई आफ्नो समय, आफ्नो एनर्जी, आफ्नो भावना सबैलाई बाँड्नुहुन्छ तपाई आफै खाली हुनुहुन्छ। साँचो सम्बन्ध त्यो हो जहाँ तपाई आफू भएर बस्न सक्नुहुन्छ। अध्याय 14 कन्फिडेन्स कसरी बनिन्छ र कसरी बिग्रिन्छ। कन्फिडेन्स एफर्मेसन बोलेर आउँदैन, कन्फिडेन्स भित्रैबाट आउँछ, आफ्नै शब्द र कर्म मिल्दा। तपाई एउटा कुरा भन्नुहुन्छ र त्यही कुरा गर्नुहुन्छ, त्यसले कन्फिडेन्स बनाउँछ। तर जब तपाई सबैलाई इम्प्रेस गर्न झुटो बाँच्नुहुन्छ कन्फिडेन्स बिस्तारै टुट्दै जान्छ।
नट गिभिङ अ फक भनेको आफूलाई प्रुभ गर्न सबैसँग प्रतिस्पर्धा गर्नु होइन, आफूले आफैसँग इमानदार हुनु हो। अध्याय 15। इमोशन्सलाई दबाउने होइन, बुझ्ने। हामीलाई सानोदेखि नै सिकाइयो, नरौ, स्ट्रङ बन, इमोसन देखाउनु कमजोरी हो। तर इमोसन कमजोरी होइन, इमोसन इन्फर्मेसन हो। रिस आउँछ भने केही गलत भइरहेको छ, दुःख लाग्छ भने केही महत्त्वपूर्ण छ। इमोसनलाई दबाउँदा तिनीहरू हराउँदैनन्, तिनीहरू अझ बलियो भएर फर्किन्छन्। नट गिभिङ अ फक भनेको इमोसन नआउनु होइन, इमोसन आएपछि त्यसले तपाईलाई कन्ट्रोल नगरोस् भन्ने हो। अध्याय 16। एक्सेप्टेन्स, सबैभन्दा अन्डररेटेड शक्ति। जीवनमा केही कुरा चेन्ज गर्न सकिँदैन, केही लस फिर्ता आउँदैन, केही मानिसहरू कहिल्यै बदलिँदैनन्। एक्सेप्टेन्स भनेको हार मान्नु होइन, एक्सेप्टेन्स भनेको एनर्जी सही ठाउँमा लगाउनु हो। जुन कुरा चेन्ज गर्न सकिँदैन त्यससँग लडेर थाक्नुको सट्टा अगाडि बढ्नु हो। एक्सेप्टेन्स आएपछि मन हलुका हुन्छ र त्यही हलुका मनबाट साँचो एक्सन सुरु हुन्छ। अध्याय 17। यु आर नट योर थट्स। यो कुरा धेरैले बुझ्दैनन्। तपाईको दिमागमा दिनभर हजारौं विचार आउँछन्। सबै विचार सत्य हुँदैनन्, सबै विचार तपाई होइनन्। कहिलेकाहीँ दिमागले भन्छ तिमी कमजोर छौ, तिमी सफल हुँदैनौ। तर त्यो आवाज तपाई होइन, त्यो केवल पुरानो कन्डिसनिङ हो। नट गिभिङ अ फक भनेको हरेक विचारलाई गम्भीर नलिनु हो। अध्याय 18। डिस्कम्फर्ट बिना क्ल्यारिटी आउँदैन। हामी क्ल्यारिटी चाहन्छौं, तर डिस्कम्फर्ट बिना। हामी चाहन्छौं सबै कुरा क्लियर होस्, तर रिस्क नलिनु। तर जीवनले क्ल्यारिटी एक्सन पछि दिन्छ। पहिले डर लाग्छ, पहिले कन्फ्युज हुन्छ, पछि मात्र स्पष्ट हुन्छ। यदि तपाई सधैँ कम्फर्टेबल बस्नुभयो भने तपाई सधैँ कन्फ्युज्ड नै रहनुहुन्छ। अध्याय 19। तपाईको समय सीमित छ। दिनमा 24 घण्टा बस। तपाईले सबैलाई समय दिन सक्नुहुन्न, सबै सपना पछ्याउन सक्नुहुन्न, सबै कुरा ट्राई गर्न सक्नुहुन्न। त्यसैले छनौट अनिवार्य छ। जसलाई तपाई टाइम दिनुहुन्छ त्यही तपाईको जीवन बन्छ। नट गिभिङ अ फक भनेको गलत ठाउँमा समय बर्बाद नगर्नु हो। जीवन सरल तब हुन्छ जब तपाई कम कुरालाई गहिरो गरी केयर गर्नुहुन्छ। अब हामी यो अडियो बुकको अन्तिम तहमा आइपुगेका छौं। यहाँ सबै कुरा जोडिन्छ, यहाँ जीवनको फिल्टर स्पष्ट हुन्छ। अध्याय 20। लाइफको अन्तिम फिल्टर। कल्पना गर्नुहोस्, आज तपाईको जीवनको अन्तिम दिन हो। आज तपाईलाई अरूले के सोच्छन् त्यो कत्तिको इम्पोर्टेन्ट लाग्छ। आज तपाईलाई सोशल मिडियाको लाइक कत्तिको अर्थपूर्ण लाग्छ। धेरै जसो कुरा अचानक मिनिङलेस हुन्छ र केही कुरा मात्र बाँकी रहन्छ। तपाई कस्तो मानिस हुनुहुन्थ्यो? तपाईले कसलाई माया गर्नुभयो? तपाईले कुन कुराका लागि इमानदारीका साथ उभिनुभयो? यही हो लाइफको अन्तिम फिल्टर। नट गिभिङ अ फक भनेको आजैदेखि यो फिल्टर प्रयोग गर्नु हो। अध्याय 21। फ्रीडम वास्तवमा के हो? फ्रीडम भनेको जसले मन लाग्यो त्यो गर्नु होइन। फ्रीडम भनेको गलत कुरालाई नो भन्न सक्नु। फ्रीडम भनेको अरूको एक्सपेक्टेशन भन्दा आफ्नो भ्याल्युलाई माथि राख्न सक्नु। फ्रीडम भनेको आफ्नै निर्णयको जिम्मेवारी लिन सक्नु। जब तपाई सबैलाई खुशी पार्न छोड्नुहुन्छ तब मात्र तपाई स्वतन्त्र हुनुहुन्छ। अध्याय 22। सफरिङ अपरिहार्य छ, तर पोइन्टलेस सफरिङ अप्सनल। जीवनमा दुःख नआउने कुनै बाटो छैन, तर दुःखको प्रकार तपाईले छान्नुहुन्छ। साँचो कुराका लागि दुःख वा बेकार अप्रुभलका लागि दुःख, ग्रोथका लागि स्ट्रगल वा कम्प्यारिजनका लागि स्ट्रगल। नट गिभिङ अ फक भनेको दुःख नआओस् भन्नु होइन, सही दुःख रोज्नु हो। अध्याय 23। सबै कुरा जोड्ने एउटै सूत्र। अब सबै कुरा एउटा सूत्रमा बाँधौं। तपाईको जीवन तपाईले केयर गर्ने कुराहरूको प्रतिबिम्ब हो। यदि तपाई गलत कुरालाई केयर गर्नुहुन्छ भने जीवन भारी हुन्छ। यदि तपाई सही कुरालाई केयर गर्नुहुन्छ भने जीवन अर्थपूर्ण हुन्छ। संसार बदल्नु पर्ने छैन, तपाईले केयर गर्ने लिस्ट बदल्नु पर्ने हो। तपाई पर्फेक्ट हुनु पर्दैन, तपाई सधैँ पोजिटिभ हुनु पर्दैन, तपाई सबैलाई मन पर्नु पर्दैन,
तपाई केवल इमानदार हुनुहोस्, साहसी हुनुहोस् र सीमित एनर्जी सही ठाउँमा लगाउनुहोस्। सबै कुरा केयर नगर्नु यो कमजोरी होइन, यो परिपक्वता हो। अब म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईको जीवनमा अहिले यस्तो कुन एउटा कुरा छ जसलाई तपाई आजदेखि केयर गर्न छोड्न चाहनुहुन्छ? कमेन्टमा इमानदारीका साथ लेख्नुहोस्। शायद तपाईको जवाफले अरू कसैलाई पनि हलुका बनाइदिएला। यदि यो अडियो बुकले तपाईको सोचमा सानो भए पनि क्ल्यारिटी दिएको छ भने किताब बोल्छ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यहाँ हामी किताब मात्र होइन, जीवन बुझ्ने कुरा बोल्छौं। यो अडियो बुक अन्त्य हुँदैछ, तर तपाईको यात्रा यहीँबाट सुरु हुन्छ। धन्यवाद यहाँसम्म सुन्नुभएकोमा। जय नेपाल।